मडियार प्राजुल म्याग्नेट अक्सर गरेर सुन्ने गरिन्छ, अप्रिसिएसन इज अ पार्ट अफ मोटिभेसन भनिन्छ, अप्रिसिएसनलाई बढी नै फोकस गर्नुपर्छ भन्ने सबैले भन्ने गर्छन्। तर हामीले अप्रिसिएसनलाई अथवा प्रशंसालाई सही ढङ्गबाट प्रयोग गरेका छौँ कि छैन त्यो विषयमा हेर्नुपर्छ। अक्सर गरेर हामीले हाम्रा बच्चाहरूले कुनै राम्रो काम गरे, राम्रो उपलब्धि हासिल गरे भने त्यो बेलामा हामीले ओहो तिमी कति राम्रो मान्छे, कति असल छोरा, कति असल छोरी, वास्तवमा म तिमीप्रति गर्व गर्छु भनेर भन्ने गरिन्छ। र त्यो भन्दाखेरि लाग्छ कि हामीले राम्रै गरेका छौँ, तर त्यो होइन। प्रशंसा भनेको के हो भन्दाखेरि जे चिजमा प्रशंसा गर्नुपर्ने हो त्यो चिजमा गर्नुपर्छ। जस्तै तपाईँ गाडीमा हिँड्दै हुनुहुन्छ, गाडीमा हावा कम भयो भने तपाईँले टायरमा हावा हाल्दैन भनेर भन्ने गरिन्छ। तर हामीले हावा हाल्ने भनेको टायरमा होइन, ट्युबमा हो। तर त्यो मेकानिक्सले टायरमा हावा हाल्दैन कि ट्युबमा हावा हाल्छ। ठिक त्यसरी नै भनेको प्रशंसा भनेको त्यो हावा हो, र तपाईँको बच्चा भनेको टायर हो भने त्यो बच्चाले गरेको उपलब्धि भनेको ट्युब हो। तसर्थ हामीले अप्रिसिएसन गर्ने भनेको बच्चाले गरेको उपलब्धिमा हो। जस्तै बच्चाले राम्रो अङ्क प्राप्त गरेको छ भने ओहो तिमी एकदम राम्रो छोरा छोरी होइन, ओहो मलाई थाहा थियो तिमीमा यो खालको खुबी थियो र तिमीले यो राम्रो उपलब्धि हासिल गरेकोमा तिमीलाई धन्यवाद छ। हामी उपलब्धिमा फोकस हुनु पर्यो न कि बच्चामा। र शास्त्रमा पनि भनिएको छ कि नेभर प्रेज इन फ्रन्ट अफ दि सन भनिन्छ। त्यो भन्नाको अर्थ के हो भने बच्चालाई प्रशंसा गर्ने होइन, प्रशंसा गर्ने हो तर जेमा उपलब्धि हासिल गरेका छ त्यसैमा प्रशंसा गर्ने हो भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।